नमस्कार म सुनोज श्रेष्ठ आज हामी यो FIM को फाइनेंशियल इंस्टीट्यूशन एंड मार्केट को BBS फोर्थ ईयर को FIM को मोर्टगेज बैक सिक्युरिटीज चैप्टर 12 को चाहिँ के त एउटा हिसाब में छौ अमोर्टाइजेशन शेड्यूल पनि भन्न सक्छौ हामी यो चाहिँ हाम्रो टाइम भ्यालु अफ मनी को अमोर्टाइजेशन शेड्यूल सँग पनि मिल्छ यो है र त्यसैगरी BBS फोर्थ ईयर को चाहिँ कर्पोरेट फाइनान्स सँग पनि के त त्यसमा पनि यो अमोर्टाइजेशन शेड्यूल चाहिँ बनाउनु पर्ने हुन्छ त्यो जम्मैलाई चाहिँ के त यसले हेल्प गर्छ र यो स्टार्टिङ प्रब्लम हेरौँ यु बरो रुपिज 1 लाख फ्रम अ ब्याङ्क एट 10% इन्ट्रेस्ट रेट विच इज टु बी रिपेड इन इक्वल इन्स्टलमेन्ट एट द इन्ड अफ इच इयर फर 5 इयर्स सेटअप एन्ड अमोर्टाइजेसन सेड्युल हामीले चाहिँ एउटा ब्याङ्कबाट 1 लाख रुपियाँ लोन लियौँ इन्ट्रेस्ट चाहिँ 10% छ र अब हामीले रिपे गर्दाखेरि चाहिँ के त इक्वल इन्स्टलमेन्ट बेसिसमा चाहिँ के त हामीले लोन चाहिँ पे गर्छौँ र 5 वर्षमा चाहिँ हामीले पे गर्छौँ भन्ने चाहिँ क्वेसन छ र क्वेसनले भन्छ र अमोर्टाइजेसन सेड्युल चाहिँ बनाउनु पऱ्यो सबभन्दा फर्स्टमा हामीले पेमेन्ट निकाल्नु पऱ्यो ठिक छ पेमेन्ट भनेको लोन भनेको PVA हो प्रेजेन्ट भ्यालु अफ एन्युटी भइहाल्यो ठिक छ र त्यसको फर्मुला भनेको पेमेन्ट इन्टु PVI अफ ए आई र एन भइहाल्यो ठिक छ र अब यहाँ यसरी चाहिँ के त यसको भ्यालु पुट गर्दाखेरि यसको पेमेन्ट चाहिँ कति आयो 26,349.75 रुपियाँ आयो ठिक छ भने हामीले प्रत्येक वर्ष 26,379 रुपियाँ तिर्छौँ र 5 वर्षसम्म तिर्दाखेरि हाम्रो चाहिँ के त लोन 1 लाख रुपियाँ चुक्ता हुन्छ ठिक छ यो भइहाल्यो र यसको सेड्युल बनाऊ सेड्युलमा चाहिँ मैले चाहिँ 5 वटा कोलम मात्र बनाएको छु प्राय बुकहरूमा चाहिँ र सोल्युसनहरूमा चाहिँ 6 वटा कोलम बनाएको हुन्छ त्यो 6 वटा कोलम बनाउनु पर्छ भन्ने छैन यसरी बनाउँदा पनि हुन्छ यो चाहिँ झन् इजी हुन्छ ठिक छ र टाइम पनि सेभ गर्छ है र यस गरौँ 0 0 पनि हामी राख्छौँ ठिक छ 1 2 3 4 5 यो 5 वटा चाहिँ पेमेन्ट छ 5 वटा वर्षको भयो त्यही भएर त्यो भइहाल्यो र प्रत्येक वर्ष हामीले त्यही सेम अमाउन्ट इन्स्टलमेन्ट वा पेमेन्टको अमाउन्ट चाहिँ तिर्छौँ 0 इयरमा चाहिँ तिर्दैनौँ 0 भनेको आज आज त लोन चाहिँ के रिमेनिङ लोन भनेको आज त 1 लाख भइहाल्यो ठिक छ र इन्ट्रेस्टको रिपे हामीले इन्ट्रेस्ट भनेको जहिले पनि लोन ब्यालेन्समा चाहिँ इन्ट्रेस्ट तिर्छौँ त्यो भयो र इन्स्टलमेन्ट चाहिँ के त प्रत्येक वर्ष सेम इन्स्टलमेन्ट वा भनौँ पेमेन्ट चाहिँ त्यही सेम तिर्छौँ र इन्ट्रेस्ट भनेको जहिले पनि रिमेनिङ लोनमा चाहिँ के त इन्ट्रेस्ट तिर्छौँ जस्तै 10% छ भने यसको 10% हुन्छ र बाँकी प्रिन्सिपल रिपे भनेको इन्स्टलमेन्ट माइनस इन्ट्रेस्ट रिपे हुन्छ ठिक छ यो कोलम चाहिँ कसरी आउँछ त इन्स्टलमेन्ट माइनस इन्ट्रेस्टको रिपेको गरिसकेपछि यो कोलम आउँछ र यसबाट यो घटाएपछि यो आउँछ ठिक छ र फेरि बुझौँ प्रत्येक वर्ष हामीले त्यो तिर्ने भइहाल्यो र फर्स्टमा चाहिँ के त अब आज 0 भनेको आज हो आज चाहिँ 1 लाख रुपियाँ लोनको ब्यालेन्स भयो हाम्रो ठिक छ र हाम्रो इन्ट्रेस्टको रेट 10% छ भने 1 लाखको 10% भनेको 10,000 हाम्रो चाहिँ के त इन्ट्रेस्ट भयो तर हामीले तिर्छौँ भने 26,379 तिर्छौँ ठिक छ र त्यो माइनस त्यो गर्दाखेरि कति त 16,379.75 रुपियाँ यसको मतलब हामीले चाहिँ फर्स्ट इयरमा तिरेको 26,000 10,000 चाहिँ इन्ट्रेस्टको पार्ट भयो होइन ब्याजको पार्ट भयो र बाँकी 16,379 चाहिँ के त यो लोन ब्यालेन्स घटाउने भयो त्यसको मतलब यो 1 लाखमा यो घटाउँदाखेरि यति आउँछ ठिक छ र त्यसै गरी अब दोस्रो वर्षको कुरा गरौँ दोस्रो वर्षमा चाहिँ के त अब ब्याज 83,620 रुपियाँ मात्र ब्याज लाग्ने भयो कि किन भन्दा हामीले फर्स्ट इयरमा त अलिकति प्रिन्सिपल रिपे गरिसकेका छौँ नि त ठिक छ त्यही भएर 1 वर्षको चाहिँ फर्स्ट किस्ता तिरिसकेपछि हाम्रो लोन पनि के त घटेर 83,000 मात्रै आउँछ है र दोस्रो वर्षमा चाहिँ के त हामीले तिर्छौँ 26,000 त्यही इन्स्टलमेन्ट तिर्छौँ अनि इन्ट्रेस्ट भनेको के त भन्दा यो लोनको चाहिँ यो 83,620 चाहिँ 10% भनेको यो 8,362.03 रुपियाँ भयो तर हामीले तिर्छौँ त्यही 26,000 त्यही सेम पेमेन्ट गर्छौँ भने यो माइनस यो गर्दाखेरि 18,000 आउँछ भने यो 18,000 चाहिँ हाम्रो यो लोन ब्यालेन्सबाट घट्छ ठिक छ योबाट यो घट्छ र त्यसपछि 65,000 अझ लोन बाँकी हुन्छ भने यसको अर्थ के त भन्दा 2 वर्षको चाहिँ किस्ता तिरिसकेपछि फेरि लोन चाहिँ 65,000 बाँकी हुन्छ भनेको हो यसको अर्थ ठिक छ र त्यसै गरी थर्ड इयरमा जाउँ थर्ड इयरमा पनि हामीले तिर्छौँ यति नै तिर्छौँ तर यो 65,602 को 10% 65,602.25 हो यो चाहिँ हामीले इन्ट्रेस्ट तिरिया भयो र यो माइनस यो इन्ट्रेस्ट गर्दाखेरि के त प्रिन्सिपल चाहिँ हाम्रो 19,819 आयो ठिक छ भने योबाट यो प्रिन्सिपल घटाउँदाखेरि त्यो 45,783 आयो ठिक छ र यसरी नै हामी जान्छौँ र फोर्थ इयरमा पनि त्यही गर्छौँ र फिफ्थ इयरमा चाहिँ के त ठ्याक्कै यो
zero huncha. Fifth year ma chai kina zero huncha bhandaheri 5 barsha samma hamile installment tirisakya hunchau bhane thakai yo minus yo gardaheri ke ta hamro thakai zero huncha. Ra yadi hamile chai calculator chalako yo mileko chaina bhane chai ke ta ho maile tei bhara yo dherai wata chai number lieko ho hamile tabulation method chai yo formula yo lekhne tara yo chai calculator bata garne thik cha calculator bata gardaheri yo 4 5 7 वटा चाहिँ मैले डिजिट लिए ठीक छ त्यसले गर्दा यो पेमेन्ट को क्याल्कुलेसन एकदमै एक्युरेट आउँछ र यदि हामीले टेबल मा हेर्यौं भने टेबल मा हेर्दा खेरि त जम्मा 4 डिजिट मात्रै हुन्छ र पछाडीको काटिन्छ त्यसले गर्दा यो अमाउन्ट मिल्दैन र यदि त्यो अमाउन्ट नमिले पनि अब जाँचमा त मार्क्स त पाइहाल्छ किनभने हामीले टेबुलेसन मेथड पनि युज गर्न पाउँछौं ठीक छ त्यही भएर चाहिँ के त यदि हामीले चाहिँ यो यो इन्स्टलमेन्ट निकालेको थोरै पेमेन्ट चाहिँ थोरै तलमाथि भयो भने यहाँ लास्टमा जीरो आउँदैन र जीरो आएन भने चाहिँ के त अब जस्तै राउन्ड दैट इज ड्यु टु राउन्डिङ एरर अफ क्याल्कुलेसन अफ द पेमेन्ट भनेर हामी लेख्दिन्छौं ठीक छ त्यसरी लेख्दा हुन्छ र हो यो शेड्युल चाहिँ के त अब हामीले चाहिँ यो मोबाइलमा एपहरू पाइन्छ थुप्रो एपहरू छ अमोर्टाइजेसन शेड्युल भन्यो भने थुप्रो एपहरू पाइन्छ र त्यो एप मा चाहिँ यो डिटेल्सहरू राख्यो भने जस्तै लोन अनि पेमेन्ट नम्बर अफ पेमेन्ट्स त्यसैगरी आई इन्ट्रेस्ट राख्दियो भने उसले पेमेन्ट्स पनि क्याल्कुलेट गर्दिन्छ त्यो एपले क्याल्कुलेट गर्दिन्छ र यो अमोर्टाइजेसन शेड्युल पनि ठ्याक्कै त्यसैमा डिस्प्ले हुन्छ ठीक छ त्यसले गर्दा त्यसरी चाहिँ के त बनायौँ भने हामीले चेक गर्न चाहिँ सजिलो हुन्छ है र अब यो फोर्थ इयरमा जाउँ फोर्थ इयरमा चाहिँ के त थोरै यो नोटेसनहरू चेन्ज हुन्छ है फोर्थ इयरको यो एफआइएममा चाहिँ के त अब यसरी गर्नुभन्दा थोरै अर्को तरिकाले हामी गर्छौँ र नोटेसन पनि थोरै चेन्ज हुन्छ जस्तै फर्स्टमा चाहिँ इनिसियल लोनलाई हामीले जस्तै यहाँ पिबिए भन्छौँ भने यहाँ चाहिँ मोर्टगेज ब्यालेन्स एट पिरियड जेरो त्यसलाई एमबिओ पनि भन्छ वा ओरिजिनल मोर्टगेज ब्यालेन्स पनि भन्न सक्छौँ एमबी जेरो भनेको चाहिँ के त जेरो भनेको आजको दिनमा मोर्टगेज ब्यालेन्स मोर्टगेज ब्यालेन्स भनेकै लोन हो ठिक छ यहाँ चाहिँ एमबिओ भनेर चाहिँ हामीले चाहिँ के त डिनोट गर्छौँ र त्यसै गरी अर्को इन्स्टलमेन्ट्सलाई चाहिँ हामी के त मोर्टगेज पेमेन्ट भन्छौँ मोर्टगेज पेमेन्ट एमपी ठिक छ एमपी र त्यसै गरी इन्ट्रेस्ट रेट भनेको आई त्यो सेम नै भइहाल्यो र त्यसै गरी नम्बर अफ पेमेन्ट्स भनेको एन त्यो पनि सेम हो ठिक छ र फर्स्टमा हामी मोर्टगेज पेमेन्ट निकाल्छौँ र यो फोर्थ इयरमा चाहिँ हामीले वा एफआइएममा चाहिँ यो फर्मुला लगाउनु राम्रो ठिक छ आन्सर त त्यही एउटै आइहाल्छ तर यो फर्मुला लगाउनु चाहिँ के त बेटर ठिक छ र यसमा चाहिँ एमबिओ अनि आई वान प्लस आईको पावर एन अनि होल डिभाइड बाई वान प्लस आईको पावर एन माइनस वान हुन्छ र भ्यालु पुट गरौँ होइन यो भ्यालु पुट गर्दाखेरि त्यही 26,379.75 नै त्यही सेम नै आउँछ र त्यो त आउनै पर्यो ठिक छ र कसैलाई यो क्यालकुलेटर चलाउन आएन वा क्यालकुलेटर जस्तै यसको माथिको एउटा अङ्क फेरि तलको यो अर्को अङ्क यस्तो लेखेर दुई स्टेप तिन स्टेप अर्को यहाँ बढाउँछ जसले त्यो बढाउँछ उसको चाहिँ के त यो मिल्दैन एउटा टाइम वेस्ट हुन्छ है र अर्को चाहिँ यो अमाउन्टमा चाहिँ राउन्डिङ एरर हुन्छ त्यो कारणले गर्दा एकैचोटि गर्ने के यो है हाम्रो बुकमा पनि त्यसरी नै सिकाइएको छ यो एकैचोटि यहाँ गर्दा हुन्छ यो फोर्थ इयर भनेको अफिसियल लेभल हो यो है अब यहाँ यो क्यालकुलेसन गरेर देखाइराख्नु जरुरी छैन यसरी डाइरेक्ट देखाउन पाइन्छ ठिक छ मैले एउटा यो क्यालकुलेटरको प्रोसेस पनि लेखेको छु जस्तै यहाँबाट सुरु गर्ने कसै कसैलाई नहुनसक्छ यो भनेको पोइन्ट वान होइन पोइन्ट वान अनि त्यसपछि इन्टु 1.1 पावर 5 इक्वल्स डिभाइड बाई फेरि ब्र्याकेट लेख्नु पऱ्यो यहाँ ब्र्याकेट चाहिँ लेख्नै पऱ्यो ब्र्याकेट भएन भने बिग्रिन्छ 1.1 पावर 5 माइनस 1 अनि ब्र्याकेट क्लोज अनि इक्वल्स इन्टु 1,00,000 गर्दा ठ्याक्कै यति आउँछ ठिक छ र क्यालकुलेटर पछि थोरै फरक हुनसक्छ अलि एडभान्स खालको क्यालकुलेटरमा अलिकति फरक हुनसक्छ यो नर्मल क्यालकुलेटरमा चाहिँ यसरी गर्ने हो ठिक छ र त्यही सेम अमाउन्ट आउँछ है र अब यहाँ हो यो यहाँ चाहिँ यो अब एफआइएममा चाहिँ यो एमबिटी र एसबिटी चाहिँ एउटा एक्स्ट्रा हामीले पढ्नुपर्ने हुन्छ यसले यो के भन्छ भन्दा यो मोर्टगेज ब्यालेन्स यो रिमेनिङ लोन मोर्टगेज ब्यालेन्सको अमाउन्ट चाहिँ यदि हामीले यो अमोर्टाइजेसन सेड्युल बनाएका छैनौँ भने यो फर्मुलाबाट पनि हामीले मजाले निकाल्न सक्छौँ यो सेड्युल नबनाइकन पनि हामी गर्न सक्छौँ भन्ने कन्सेप्ट चाहिँ यहाँ सिकाइएको छ र यसैलाई मोर्टगेज ब्यालेन्स एट पिरियड टी पनि भन्छ एमबिटी भनेर भन्छौँ र यसको फर्मुला भनेको एमबिओ 1+i^n - 1+i^t डिभाइड बाई 1+i^n - 1 यो तलको डिभिजर चाहिँ त्यही सेम हुन्छ ठिक छ माथिकै त्यसरी कन्ट गर्ने यो पनि त्यही सेम भयो यो माथिको यो एउटा मात्र फरक हुन्छ र यसरी गर्दाखेरि चाहिँ के त यो 45,783.03 त्यही सेम आउँछ होइन यसको अर्थ के त भन्दा तिन वर्षपछि
तीनटा पेमेन्ट तिरिसकेपछि पनि अझै लोन कति बाँकी हुन्छ भन्ने खोज्या हो के त्यो भनेको त यही भइहाल्यो ठीक छ जस्तै यो हो 3 वर्ष तेस्रो वर्षसम्म तिरिसकेपछि चाहिँ हाम्रो के त यो 3 इयर्स भनेको तेस्रो वर्षको तिरिसकेपछि पनि अझै 45,783 रुपैयाँ 3 पैसा चाहिँ अझै लोन बाँकी छ भन्ने खोज्या हो र त्यो भनेको त्यही सेम भइहाल्यो ठीक छ यसरी चाहिँ यो बिना शेड्युल पनि के त हामी फर्मुलाबाट निकाल्न सक्छौँ भनेर भन्छ ठीक छ र यसैलाई चाहिँ मोर्गेज ब्यालेन्स एट द एन्ड अफ इयर 3 इज यति पनि भन्न सक्छौँ वा आफ्टर पेइङ 3 इन्स्टलमेन्ट द लोन ब्यालेन्स विल बी अत्यही अमाउन्ट चाहिँ हुन्छ है त्यसरी पनि बुझ्न सक्छौँ र त्यसै गरी अन यो एउटा अर्को थर्ड पोइन्ट चाहिँ के त एसपिटी भनेर भन्छौँ सेड्युल प्रिन्सिपल फर द इयर 3 तेस्रो इन्स्टलमेन्टमा चाहिँ हामीले तेस्रो इन्स्टलमेन्टमा चाहिँ यो प्रिन्सिपलको पोर्सन कति भनेर सोधेको हो त्यो ठिक छ तेस्रो किस्तामा हामीले तिर्छौँ 26,379 नै तिर्छौँ तर त्यसमा इन्ट्रेस्टको पोर्सन र प्रिन्सिपलको पोर्सन चाहिँ कति कति हुन्छ भनेर हामीले निकाल्न सक्छौँ भन्न खोजेको हो विदाउट प्रिपेरिङ अमोर्टाइजेसन सेड्युल है र यो चाहिँ एसपीको कुरा गर्छ एसपीटीको फर्मुला पनि त्यही हो माथिको थोरै फरक हुन्छ पावर यो टी माइनस वान हो यो ठिक छ र यो तलको डिभिजर सेम हो एमबिओ पनि सेम नै हो र यसरी गर्दा 19,819.50 नै आउँछ र यसलाई के भन्छौँ त भन्दा सेड्युल्ड प्रिन्सिपल फर द इयर 3 इज रुपिज 19,819.50 भनेर भन्छौँ अब त्यसको मतलब के त यो तेस्रो वर्षमा चाहिँ हामीले पे यति गर्छौँ तर त्यसमा चाहिँ प्रिन्सिपल पोर्सन चाहिँ के त यति हो भनेर हामीले भन्न सक्छौँ ठिक छ र वी क्यान क्यालकुलेट एमबिटी एन्ड एसपिटी अफ एनी पिरियड युजिङ एभोभ फर्मुला विदाउट कन्स्ट्रक्टिङ अमोर्टाइजेसन सेड्युल त्यसको मतलब यो अमोर्टाइजेसन सेड्युल चाहिँ बिना पनि हामी चाहिँ के त जति पनि यो निकाल्न सक्छौँ भनेर भनेको ठिक छ अब हामी अर्को प्रब्लम हेर्छौँ ठिक छ यो चाहिँ टियुको यो एफआइएमको यो फोर्थ इयरको एफआइएमको 2075 क्वेसन हो यो है यो चाहिँ 8 मार्क्सको सोधिएको छ यो कम्तीमा 8 सोध्छ कि 10 सोध्छ कि 15 पनि सोध्न सक्छ लङ क्वेसन पनि मजाले आउन सक्छ एबिसिडिई गरेर सोध्यो भने चाहिँ के त 15 मार्क्सको क्वेसन बन्छ यो है र यसले के भन्छ भन्दा यु प्लान टु पर्चेज अ रुपिज 2 lakh हाउस युजिङ 30 इयर्स मोर्गेज फ्रम यर ब्याङ्क एट 7.5% रेट 2 lakh जाने सानो घर होला त्यो है जम्मा 2 lakh रुपियाँको घर रहेछ है र त्यो चाहिँ के त हामीले लोनबाट लिन्छौँ 30 चाहिँ के त अब लोनमा लिन्छौँ र ब्याङ्कले चाहिँ 7.5% इन्ट्रेस्ट चाहिँ चार्ज गर्दो रहेछ र त्यसो हो भने अनि 30 अनि मन्थली रहेछ हाम्रो पेमेन्ट्स चाहिँ के त मन्थली रहेछ र त्यसो हो भने फर्स्टमा मन्थली मोर्गेज पेमेन्ट कति भनेर सोधेको छ र त्यसलाई पहिला हामी चाहिँ के त सबै गिभन इन्फर्मेसनहरू लेख्छौँ जस्तै मोर्गेज ब्यालेन्स एट पेरियड 0 एमबी 0 त्यो भनेको 2 lakh रुपियाँ भइहाल्यो है त्यसै गरी लोन टेन्योर चाहिँ 30 हो यहाँ चाहिँ यसलाई एन भनेर लेख्दैनौँ किन भन्दा एन भनेको चाहिँ के त नम्बर अफ पेमेन्ट्स कतिवटा पेमेन्ट्स हो त्यो लेख्ने हो यो एन भनेको त्यही भएर टोटल नम्बर अफ मन्थली पेमेन्ट्सलाई चाहिँ अब बल्ल यसलाई एनले डिनोट गर्ने त्यो भनेको 30 × 12 भनेको 360 चाहिँ के त मन्थली पेमेन्ट्स भयो र त्यसै गरी एनुअल इन्ट्रेस्ट रेट चाहिँ 7.5% हो र त्यसलाई पनि हामीले अहिले डिनोट नगर्ने किन भन्दा यो मन्थली हिसाब भएकोले मन्थली इन्ट्रेस्ट रेटलाई चाहिँ हामी अहिले डिनोट गर्छौँ जस्तै मन्थली इन्ट्रेस्ट रेट त्यो भनेको 7.5 / 12 त्यो भनेको 0.625% हुन्छ यो ठिक छ र पर्सेन्टलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि 0.00625 हुन्छ किन भन्दा हामीलाई फर्मुलामा त डेसिमलमा राख्नुपर्छ त्यही भएर 0.00625 पहिला नै यहाँ चाहिँ के त यहाँ यसरी चाहिँ देखाउँदा सजिलो हुन्छ ठिक छ र हामीलाई मन्थली मोर्गेज पेमेन्ट सोधेको छ त्यो भनेको वाट फर्मुला थाहा छ हामीलाई यो फर्मुला भइहाल्यो र गिभन इन्फर्मेसन लेख गिभन भ्यालुहरू हामी चाहिँ के त यहाँ राख्छौँ प्लट गर्छौँ र प्राय स्टुडेन्टले मिस्टेक गर्ने भनेको यस्तो आईको भ्यालु राख्दाखेरि चाहिँ 0.625 नै लेखिरहेको हुन्छ है कतिजना स्टुडेन्टहरूले चाहिँ होइन त्यस्तो चाहिँ तपाईँहरूले नगर्नुहोस् ठिक छ र यहाँ चाहिँ डेसिमलमा राख्नु पऱ्यो यहाँ र त्यसै गरी के त यहाँ 1+ अब 0.00625 सिधै एकैचोटि चाहिँ के त त्यो प्लस नदेखाएर गर्न पनि सकिन्छ त्यो गर्दाखेरि झन् कन्फ्युज हुँदैन एकदमै छिटो पनि हुन्छ कन्फ्युज पनि हुँदैन त्यही भएर म चाहिँ त्यही रेकमेन्ड गर्छु वा होइन म प्लस लेख्छु भन्न पनि पाइयो ठिक छ प्लस गरेर देखाउनु पनि सकिन्छ अनि पावर 360 भयो र तलपट्टि चाहिँ के त 1+ i^n भनेको यो भइहाल्यो 360 - 1 भइहाल्यो र यो एकैचोटि गरिदिने यो
है अब यहाँ यसको एकचोटि क्याल्कुलेट गर्ने यसको क्याल्कुलेट गर्ने अनि राख्ने अनि पोइन्ट पछाडि चारवटा मात्र डिजिट लेख्यो भने यहाँ आउँदैन यो धेरै एन्सर फरक पर्न सक्छ त्यही भएर चाहिँ के त यहाँ क्याल्कुलेटरको प्रोसेस पनि लेखेको छु मैले है र त्यो क्याल्कुलेटरको प्रोसेस अनुसार चाहिँ के त गर्ने है यहाँ सबै त्यो अघिल्लो क्वेसनमा पनि यो गरिएको थियो है त्यही भएर यो भइहाल्यो र डाइरेक्ट एकैचोटि यो स्टेपबाट यो एन्सर लेख्ने ठिक छ र मन्थली पेमेन्ट चाहिँ यति हो भनेर हामीले लेख्न सक्छौँ ठिक छ बीमा चाहिँ के छ क्वेसन भन्दा वाट इज द अमाउन्ट अफ रिमेनिङ मोर्गेज ब्यालेन्स एट द इन्ड अफ 12 मन्थ्स त्यसको मतलब के त 12 पेमेन्ट्स तिरिसकेपछि अझ लोन कति बाँकी हुन्छ भन्न खोजेको हो त्यो भनेको एमबिटी त्यसको फर्मुला चाहिँ के छ भन्दा अघि पनि हामीले गरिसकेका छौँ अघि हामीले इयरलीमा गऱ्यौँ यो चाहिँ मन्थली अब जम्मै फर्मुला त्यही नै हो तर इयरली र मन्थली चाहिँ के त फरक भयो है 1+i^n र -1+i^t हुन्छ यसमा है र फर्मुलाहरू पनि कण्ठ गर्नको लागि चाहिँ के त 10 जति फर्मुला लेख्यौँ भने आफै कण्ठ हुन्छ है 10-15 जति लेख्ने फर्मुला होइन हेरेर लेख्दा पनि हुन्छ हेरी हेरी 10-15 लेख्दाखेरि आफै कण्ठ हुन्छ है र त्यसमा पनि यो त यो एमबिओ र यो तलको त सेम नै हुन्छ सबै फर्मुलामा तिनटै फर्मुलामा खालि यो एउटा मात्र कण्ठ गर्नुपर्ने हो है र अब यहाँ चाहिँ भ्यालु पुट गर्छौँ यहाँ भ्यालु पुट गर्दाखेरि एकदम विचार गरेर गर्नुपर्छ है र यसमा चाहिँ प्रायः 10-15% स्टुडेन्टहरूले चाहिँ यो क्याल्कुलेसन गर्नको लागि गर्नमा चाहिँ के त मिस्टेक गरिरहेको हामी पाउँछौँ है त्यही भएर चाहिँ यहाँ मैले हो क्याल्कुलेटरको स्टेप पनि लेखेको छु है कसरी गर्ने भनेर यहाँ ठ्याक्क त्यो स्टेप पनि लेखेको छु र यहाँ यो ठाउँमा चाहिँ यो अलि राम्रो खालको क्याल्कुलेटर जुनमा चाहिँ अलिक बढी फङ्सन हुन्छ त्यसमा चाहिँ के त हो यहाँनिर चाहिँ स्पेस चाहिँ माग्न सक्छ है यो ठाउँमा र यो ठाउँमा स्पेस माग्न सक्छ वा नर्मल यो 300-400 क्याल्कुलेटरमा चाहिँ के त यति गर्दाखेरि ठ्याक्कै मिल्छ है त्यही भएर यो स्टेप पनि गरेको छु अब यो त अलिक बढी प्र्याक्टिस गर्नु पऱ्यो ठिक छ र त्यसको मतलब 12 पेमेन्ट्स तिरिसकेपछि अझ लोन चाहिँ के त यति बाँकी हुन्छ भनेर भनेको ठिक छ र त्यसै गरी अर्को यो सीमा चाहिँ के त भन्दा वाट इज द अमाउन्ट अफ सेड्युल्ड प्रिन्सिपल पेमेन्ट फर द मन्थ 12 त्यो 12 किस्तामा चाहिँ के त हामीले किस्ता त तिर्छौँ त्यो प्रत्येक किस्ता भनेको त हाम्रो त्यही यो एकको यो 1398.43 रुपियाँ भइहाल्यो प्रत्येक मन्थमा त्यसमा चाहिँ प्रिन्सिपलको पोर्सन चाहिँ कति हुन्छ भन्ने सोध्छ र त्यो भनेको चाहिँ के त यो फर्मुला भइहाल्यो है यो यहाँ पनि कन्फ्युज हुन्छन् है कतिपय स्टुडेन्टहरूले टी माइनस वान हो यो पावर नै हो यो टी माइनस वान अब यहाँ मैले चाहिँ के त 12-1 भनेको 11 एकैचोटि मैले डाइरेक्ट 11 लेख्दिएँ यसरी पनि सजिलो हुन्छ ठिक छ त्यसरी पनि गर्न सकिन्छ र गर्दाखेरि के कति आयो त भन्दा 158.96 रुपियाँ आयो ठिक छ र यो भनेको सेड्युल्ड प्रिन्सिपल हो र यसको पनि यहाँ चाहिँ कतिपय स्टुडेन्टले यसमा क्याल्कुलेसन मिस्टेक गर्छन् र त्यही भएर मैले क्याल्कुलेटरको स्टेप पनि यहाँ लेखिदिएको छु है र यो राम्रोसँग हेर्नु होला र यसरी चाहिँ के त यो आउँछ र यो हिसाबलाई मैले अघि पनि भनिसकेँ हाम्रो सिम्पल प्राय जम्मै यो मोबाइलहरूमा चाहिँ के त एप्लिकेसन पाइन्छ लोन अमोर्टाइजेसन क्याल्कुलेटर भनेर चाहिँ के त सर्च गऱ्यौँ भने धेरै एप्लिकेसनहरू पाउँछौँ र त्यो अफलाइन पनि चल्छ यो है अफलाइन चल्छ र यो इन्फर्मेसन चाहिँ हामीले त्यसमा जस्तै यो एमबिओ अनि यो टेन्योर भनेको 30 र इन्ट्रेस्ट 7.5% अनि मन्थली त्यहाँ मन्थली भन्ने मन्थली क्वार्टरली के हो त्यो चाहिँ हामीले चाहिँ सेलेक्ट गऱ्यो भने यो मोर्गेज पेमेन्ट पनि निकालिदिन्छ र त्यसपछि सेड्युल पनि दिन्छ ठिक छ त्यो त्यसरी सेड्युल पनि आउँदाखेरि चाहिँ के त हामीले यो गरेको हिसाब मिल्यो कि मिलेन त्यो सेड्युलमा पनि हेर्न सकिन्छ त्यसरी गऱ्यो भने एकदमै कन्फिडेन्स पनि बढ्छ हाम्रो र त्यसरी चाहिँ हामीले गरेको हिसाब चेक पनि गर्न सक्छौँ ठिक छ अब हामी अर्को क्वेसन गर्दैछौँ यो एउटा अन्तिम क्वेसन हो जसमा सबै कुराहरूलाई समेटेर बनाइएको क्वेसन हो यो है एकदमै लङ क्वेसन यो एउटा अन्तिम क्वेसन गर्दाखेरि जम्मै हाम्रो च्याप्टरको कन्सेप्टलाई यसले चाहिँ कभर गर्छ ठिक छ यसले के भन्छ भन्दा अ मोर्गेज लोन विथ ओरिजिनल लोन ब्यालेन्स अफ रुपिज 4 मिलियन यो मिलियनमा छ यो है 4 मिलियन वा 40 लाख रुपियाँ 15% चाहिँ इन्ट्रेस्ट रेट रहेछ र 15 चाहिँ हाम्रो टेन्योर रहेछ र फर्स्टमा चाहिँ वाट विल बी द मन्थली मोर्गेज पेमेन्ट भनेर भनेको छ भने फर्स्टमा के त मन्थली इन्ट्रेस्ट रेट आई भनेको चाहिँ के त 15/12 गर्छौँ र यो भनेको पर्सेन्टमा भयो र डेसिमलमा चाहिँ 0.0125 भयो ठिक छ
र त्यसै गरी अर्को चाहिँ के त टोटल नम्बर अफ मन्थली पेमेन्ट्स एन भनेको 15 × 12 त्यसको मतलब 180 वटा पेमेन्ट हुँदो रहेछ हैन र त्यसै गरी एमबीओ भनेको चाहिँ के त 4 मिलियन वा 40 लाख रुपैयाँ रहेछ ठीक छ र फर्स्टमा अब हामीले थाहा छ फर्मुला है यो फर्मुला राख्दा खेरि के त 55983 रुपैयाँ 48 पैसा आयो ठीक छ सजिलो भइहाल्यो अहिलेको जस्तै भइहाल्यो र व्हाट डज इट मीन भनेर पनि सोध्न सक्छ यसको अर्थ के हो भन्दाखेरि मैले अघिल्लो भिडियोमा अघिल्लो त्यो 75 सालको त्यो क्वेशनकोमा मैले त्यसमा लेखिदिएको पनि छु त्यसको डेफिनेसन वा यसको के हो अर्थ भन्दाखेरि यसको अर्थ के हो भन्दा वी हेभ टु पे मन्थली रुपिज 55,983.48 फर 180 मन्थ्स टु पे द लोन है त्यो लोन क्लियर गर्नको लागि 180 वटा चाहिँ मन्थली किस्ता चाहिँ के त हामीले बुझाउनु पर्छ भनेर लेखिदिन पनि सक्छौँ हामीले ठिक छ र दोस्रोमा चाहिँ वाट विल बी द रिमेनिङ मोर्गेज ब्यालेन्स रिमेनिङ मोर्गेज ब्यालेन्स भन्ने बित्तिकै एमबिटी भइहाल्यो है र त्यो भनेको 10 वर्षपछि भनेको छ तर 10 वर्षलाई पहिला हामीले मन्थमा कन्भर्ट गर्नुपर्छ मन्थ भनेको 120 मन्थ हुन्छ भने 120 मन्थमा चाहिँ कति बाँकी हुन्छ भन्न खोजेको हो त्यो 120 वटा किस्ता तिरिसकेपछि अझ लोन कति बाँकी हुन्छ भनेर भनेको हो र त्यसको फर्मुला यो एमबी अब 120 भइहाल्यो र यसको फर्मुला यो राख्दाखेरि के त यो 23,53,242 रुपियाँ चाहिँ बाँकी हुँदो रहेछ भनेर भन्छौँ हामी त्यही लेखिदिन्छौँ ठिक छ र थर्डमा छ के छ भन्दा वाट इज द सेड्युल्ड प्रिन्सिपल पेमेन्ट फर 1 to 1 मन्थ 121 किस्तामा चाहिँ हाम्रो प्रिन्सिपलको पोर्सन कति र त्यसै गरी वाट इज द इन्ट्रेस्ट पेमेन्ट इन द्याट मन्थ त्यो महिनामा चाहिँ इन्ट्रेस्टको पोर्सन कति भनेर सोधेको छ भने पहिला हामी एसपिटी निकाल्छौँ र यो फर्मुला राख्दाखेरि के त 26,567 रुपियाँ आयो ठिक छ यो भनेको एसपिटी भइहाल्यो सजिलै छ र त्यसै गरी अब इन्ट्रेस्ट पनि सोधेको छ इन्ट्रेस्टको फर्मुला छैन यदि इन्ट्रेस्ट सोध्यो भने पहिला हामी सेड्युल प्रिन्सिपल निकाल्छौँ र त्यसमा चाहिँ के त यो मोर्गेज पेमेन्टबाट त्यो एसपी ती चाहिँ हामीले घटाइसकेपछि हामी त्यो महिनाको इन्ट्रेस्टको पेमेन्ट हामी निकाल्न सक्छौँ ठिक छ यो फर्मुला भइहाल्यो र यसरी चाहिँ 29,415.53 रुपियाँ आयो ठिक छ र डीमा चाहिँ वाट इज द फ्र्याक्सन अफ इन्ट्रेस्ट भनेर सोधेको छ फ्र्याक्सन अफ इन्ट्रेस्ट फर द मन्थ अफ 10th इन्स्टलमेन्ट 10th इन्स्टलमेन्टमा वा 10th पेमेन्टमा चाहिँ इन्ट्रेस्टको पोर्सन कति भनेर सोधेको छ अब फ्र्याक्सन भन्ने बित्तिकै इन्ट्रेस्ट पेमेन्ट बाई मोर्गेज पेमेन्ट हुन्छ ठिक छ तर हामीलाई इन्ट्रेस्टको चाहिँ फर्मुला हामीसँग छैन भने पहिला सेड्युल प्रिन्सिपल निकाल्नु पऱ्यो त्यो महिनाको एसपी 10 निकाल्नु पऱ्यो त्यो भनेको 6,691 रहेछ भने हाम्रो पेमेन्ट त 55,983 हो भने त्यो 55,000 यो 6,000 कटाउँदाखेरि 49,292 रुपियाँ आउँदो रहेछ यो चाहिँ हाम्रो के भयो त इन्ट्रेस्ट भयो र त्यही इन्ट्रेस्ट डिभाइड बाई मोर्गेज पेमेन्ट गर्दाखेरि के त यो 0.8805 वा 88.05% आउँछ ठिक छ अब ईमा हेरौँ ईमा चाहिँ के त अमोर्टाइजेसन सेड्युल भनेर भनेको छ 5 महिनाको भने फर्स्टमा चाहिँ यो अमोर्टाइजेसन सेड्युल बुकको र यो सोल्युसनहरूको भन्दा मेरो थोरै फरक छ बुकमा चाहिँ 6 वटा कोलम बनाएर दिएको हुन्छ मैले चाहिँ 5 वटा मात्र कोलम यसले चाहिँ टाइम सेभ पनि हुन्छ र सजिलो पनि हुन्छ यो ठिक छ यो मजाले यो गर्न पाइन्छ त्यो बुककोसँग मिलेन भनेर कन्फ्युज हुनु पर्दैन ठिक छ जस्तै फर्स्टमा मन्थ्स हुने भयो तर यहाँ 0 पनि देखाउने है 0 भनेको आज यो भनेको इन्ड अफ मन्थ हो यो सबै इन्ड अफ फर्स्ट मन्थ इन्ड अफ सेकेन्ड मन्थ यस्तो हुन्छ र मोर्गेज पेमेन्ट भनेको चाहिँ के त हाम्रो मन्थली मोर्गेज पेमेन्ट हामीले अगाडि नै निकालिसकेको छौँ र त्यो अमाउन्ट चाहिँ के त यहाँ राखिदिने 5 वटा भइहाल्यो र थर्ड कोलममा इन्ट्रेस्टको पेमेन्ट हुन्छ फोर्थमा प्रिन्सिपल पेमेन्ट र अर्को चाहिँ के त मोर्गेज ब्यालेन्स हामीले अघि नै डिस्कस गरिसकेका छौँ होइन र अघि चाहिँ हामीले इयरलीको गऱ्यौँ अब चाहिँ यो के भयो त मन्थलीको भयो त्यही त हो फरक ठिक छ र मन्थली हाम्रो इन्ट्रेस्ट रेट चाहिँ 1.25% छ है त्यो चाहिँ लेखिदिँदा सजिलो भयो हामीलाई र फर्स्ट मन्थमा के त भन्दा हाम्रो यो मोर्गेज ब्यालेन्स त 40 लाख हो 40 लाखको 1.25% गर्दाखेरि के त 50,000 आयो त्यसै गरी हामीले पे गर्ने त 55,000 नै हो 55,983 हो भने त्यो 50,000 हाम्रो इन्ट्रेस्टको लागि भयो र बाँकी पर्सेन्ट भनेको 5,983 चाहिँ हाम्रो प्रिन्सिपल चाहिँ रिपे हुन्छ है वा भनौँ लोन चाहिँ घट्छ यति अमाउन्टले त्यही भएर फर्स्ट मन्थको पेमेन्ट गरिसकेपछि अब चाहिँ के त 40 लाखबाट घटेर लोन 39,94,016 रुपियाँ मात्रै भयो ठिक छ र त्यसै गरी दोस्रो महिनामा पनि त्यही गर्ने र दोस्रो महिनाको लागि चाहिँ के त यसको इन्ट्रेस्ट है 1.25% यसको इन्ट्रेस्ट यो भयो
यो बाट यो घटाएर प्रिन्सिपल रिपे आउँछ र त्यसपछि फेरि 39,94,000 बाट यो 6,000 घटाउँदाखेरि के त 39,87,000 आउँछ ठीक छ त्यसै गरी थर्ड मन्थमा पनि के भयो भन्दा यसको चाहिँ इन्ट्रेस्ट 1.25% यो भयो र यो बाट यो घटाउँदाखेरि यही 6,134 चाहिँ प्रिन्सिपल रिपे भयो र यसबाट यो घटाउँदा यो भयो र यसरी चाहिँ हामी गर्न सक्छौँ होइन यही 5-6 वटा महिनाको मात्र सोध्ने त हो होइन र यसरी गर्न सक्छौँ ठीक छ अब एफमा हेरौँ एफमा चाहिँ के त वाट इज द टोटल इन्ट्रेस्ट पेमेन्ट ड्युरिङ द पिरियड भनेर भनेको छ र टोटल यो 15 वर्ष वा भनौँ 180 महिनामा चाहिँ टोटल इन्ट्रेस्ट हामीले कति तिर्यौँ त भन्ने क्वेसन हो यो त्यो भनेको मोर्गेज पेमेन्ट एक महिनाको यति र त्यसै गरी हामीले टोटल तिर्यौँ कति त एन इन्टु एन गर्दा टोटल तिरेको भयो र त्यसमा हामीले लोन त घटाउनु पऱ्यो 40 लाख त्यो गर्दाखेरि 60,77,026.4 चाहिँ बाँकी चाहिँ हाम्रो इन्ट्रेस्टको पेमेन्ट हुँदो रहेछ है हाम्रो जम्मा 40 लाख हो कोही चाहिँ के त लोन लिएको तर हामीले इन्ट्रेस्ट चाहिँ 60 लाखभन्दा पनि बढी चाहिँ हामीले इन्ट्रेस्ट तिर्न रहेछौँ है 15 वर्षमा र त्यसै गरी हाम्रो इन्ट्रेस्टको रेट पनि अलिक बढी छ 15% भयो त्यही भएर चाहिँ यो फिगर बढी आयो ठिक छ र त्यसै गरी अर्को जीमा चाहिँ के छ भन्दा एज्युमिङ नो प्रिपेमेन्ट्स वाट विल बी द मोर्गेज ब्यालेन्स एट द इन्ड अफ 180 मन्थ्स यो चाहिँ ट्रिकी क्वेसन हो यो 180 महिनाको तिरिसकेपछि वा 180 महिनापछि अर्थात् 15 वर्षपछि चाहिँ लोन कति बाँकी हुन्छ भनेको छ र 15 वर्षपछि त लोन नै हुँदैन नि ठिक छ लोन त सबै चुक्ता भइसक्छ र त्यही कुरा लेख्ने हो अब यसलाई चाहिँ त्यो फर्मुला लगाएर पनि गर्न सकिन्छ तर त्यो खास नगर्ने त्यसरी गर्नुभन्दा चाहिँ के त यसरी गर्नु यो यसरी थ्योरीमा एन्सर दिनु राम्रो ठिक छ जस्तै चाहिँ के त अब एजमिङ नो प्रिपेमेन्ट्स अब बिचमा प्रिपेमेन्ट भएन भन्ने चाहिँ अब एजम्सन भयो ठिक छ द मोर्गेज ब्यालेन्स एट द इन्ड अफ 180 मन्थ्स विल बी 0 भनेर लेखिदिने होइन अनि अल द मोर्गेज अमाउन्ट अर लोन विल बी कम्प्लिटली पेड अफ एट द इन्ड अफ द मेच्युरिटी अब मेच्युरिटीमा त मेच्युरिटी भइसकेपछि वा 15 वर्षपछि त लोन जम्मै चुक्ता भइसक्छ नि त त्यसरी लेखिदिने है अब फर्मुला लगाएर त्यो क्यालकुलेसन गरेर देखाउनु जरुरी छैन है र फेरि लास्टमा चाहिँ अर्को के छ भन्दा क्वेसन हाउ विद द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पेमेन्ट भ्यारी ओभर द टाइम अब प्रिन्सिपल र यो इन्ट्रेस्टको पेमेन्ट चाहिँ कस्तो हुन्छ यो बढ्छ घट्छ कस्तो हुन्छ भनेर सोधेको छ सुरुमा हामीले जब पे गर्छौँ पे गर्न थालेपछि बिस्तारै यो लोनको ब्यालेन्स वा मोर्गेज ब्यालेन्स घट्न जान्छ र यो बिस्तारै घट्ने बित्तिकै इन्ट्रेस्ट पनि घट्छ किन यो हाम्रो रिमेनिङ लोनमा चाहिँ हामीले इन्ट्रेस्ट तिर्ने हो नि त त्यही भएर के त यो लोन बिस्तारै घट्दै जाने कारणले गर्दा इन्ट्रेस्टको पेमेन्ट चाहिँ घट्दै घट्दै जान्छ र इन्ट्रेस्ट घटे पनि यो त हाम्रो सधैँ एउटै पेमेन्ट हुन्छ मोर्गेज पेमेन्ट त केही फरक पर्दैन जहिले पनि सेम अमाउन्ट तिर्छौँ र यो प्रिन्सिपल रिपे भनेको यिनीहरूको ग्याप हो यो इन्ट्रेस्ट घट्दै जाने भएको कारणले गर्दा योबाट यो घटाएर आउने प्रिन्सिपल चाहिँ बिस्तारै बढ्दै बढ्दै जान्छ भनेर भन्नु पऱ्यो र त्यही कुरा चाहिँ यहाँ लेखिएको छ ठिक छ अब यो च्याप्टरको कुरा गर्नुपर्दा एकदमै सजिलो च्याप्टर हो यो है स्योर क्वेसन यसबाट स्योर क्वेसन पनि आउँछ एकदमै सजिलो च्याप्टर हो यो र यसको टिटिआरको कुरा गर्नुपर्दा थ्याङ्क्स टु रिमेम्बर है टिटिआर भनेको थ्याङ्क्स टु रिमेम्बर हो यसमा मेन भनेको फर्मुला नै हो जम्मा 3 फर्मुला छ त्यो फर्मुला चाहिँ के त अब चाहिँ 10-15 लेख्यो भने अटोमेटिकल्ली आइहाल्छ ठिक छ त्यही भएर चाहिँ पहिला फर्मुला कन्ठ हुनु पऱ्यो त्यसपछि चाहिँ के त क्यालकुलेसन गर्दाखेरि पनि प्राय बिगारिरहेको हुन्छ स्टुडेन्टहरूले चाहिँ के त क्यालकुलेसनमा चाहिँ इरर गरिरहेको हुन्छ मैले त्यसको स्टेपहरू पनि लेखिदिएको छु र त्यो स्टेपहरू चाहिँ राम्रोसँग हेरेर चाहिँ के त प्र्याक्टिस गर्नु होला अब त्यसको लागि त धेरै प्र्याक्टिसै गर्नु पऱ्यो र त्यसै गरी अर्को मेन इम्पोर्टेन्ट भनेको मोबाइलको एप यो यसको अमोर्टाइजेसन सेड्युलको चाहिँ धेरै मोबाइलमा चाहिँ के त एपहरू पाइन्छ जुन डाउनलोड गरे पनि हुन्छ र त्यो अफलाइन पनि चल्छ अफलाइन पनि के त उसले चाहिँ काम गर्छ र त्यो मोबाइलको एपमा चाहिँ हामीले हेरेर चाहिँ हामीले गरेको हिसाब मिलेको छ कि छैन भनेर चेक गर्न सक्छौँ हामीले र त्यसले चाहिँ हाम्रो कन्फिडेन्स बढाउँछ ठिक छ र यो च्याप्टरसँग सम्बन्धित केही क्वेसनहरू छ भने तल कमेन्टमा लेखिदिनु होला मैले चाहिँ सकेसम्म त्यसको चाहिँ एन्सर गर्ने ट्राई गर्छु ठिक छ र यदि यो तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र त्योभन्दा पनि मेन इम्पोर्टेन्ट आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला ताकि उनीहरू पनि यो भिडियोबाट बेनिफिटेड होस् ठिक छ धन्यवाद